सन् 2026 फिफा विश्वकप र 2027 एएफसी एसियन कप संयुक्त छनौट अन्तर्गत बाँकी रहेका आफ्ना अन्तिम दुई खेल खेल्न नेपाली सिनियर पुरुष फुटबल टोली साउदी अरेबियाको दम्माम पुगेको छ। आइतबार काठमाडौँ स्थित होटल क्राउन प्लाजामा एक कार्यक्रमका ससम्मान विदाई पाएको नेपाली टोली सोही दिन बेलुकी नै साउदी पुगेको हो। कुल 23 खेलाड़ी रहेको नेपाली टोलीमा 11 जना अफिसियल गरी 34 सदस्य रहेका छन्। समूह एचमा रहेको नेपाली टीमले विश्वकपको दोस्रो छनौट चरण अन्तर्गत युए विरूद्ध जुन 6 र यमन विरूद्ध जुन 11 तारीकका दिन साउदीको दमाम स्थित प्रिन्स मोहम्मद बिन फहद स्टेडियममा खेल्ने तालिका रहेको छ। त्यसो त नेपाल र युए विरूद्धको खेल नेपालको घरेलु मैदानमा खेलाइनु पर्ने थियो, तर दशरथ रंगशालाको मैदान खेलाउन लायक नभएपछि उक्त खेल न्यूट्रल भेन्यू अर्थात साउदी अरबमा खेल्न लायकको हो। एएफसीले दशरथ रंगशाला निरीक्षण गरेपछि मैदानको पिच फ्लड लाइट र सुरक्षाको कारण देखाउँदै दशरथ रंगशालामा खेल खेलाउन लायक नभएको बताएपछि नेपालले घरेलु मैदानमा खेल्ने अवसर गुमाएको हो। जारी छनौटका सम्पूर्ण चारवटै खेल हारिसकेको नेपाल प्रतियोगिताबाट बाहिरिसकेको छ। यद्यपि टोलीका लागि एसियन कप तेस्रो छनौट खेल्ने अवसर बनेछ। त्यसका लागि यमन र युए विरूद्धको खेलमा नेपाली टोली अङ्कको खोजीमा हुनेछ। आइतबार विदाई कार्यक्रममा पत्रकारहरूसँग कुरा गर्ने क्रममा टोलीका कप्तान तथा गोलरक्षक किरण चेम्जोङले सोही कुराको जिकिर गरेका थिए। यो दुईवटा म्याच पनि हाम्रो लागि जति नै हार जित आफ्नो ठाउँमा छ, तर पोइन्ट सकेसम्म हामीलाई लियो भने चाहिँ एसियन कप क्वालिफिकेसनको लागि हामीलाई प्लस पोइन्ट हुने भएकोले यो दुईवटा म्याच हाम्रो लागि एकदमै इम्पोर्टेन्ट छ। यस्तै युए र यमन विरुद्धको खेलका लागि नेपालको अन्तिम 23 सदस्य टोली समेत घोषणा भएको छ। टोलीका मुख्य प्रशिक्षक भिन्सेन्ट जलबर्टोनेसले त्रिभुवन आर्मी फुटबल कपका मात्रै 5 खेलाड़ी समेट्दै टोली घोषणा गरेका हुन्। राष्ट्रिय टोलीका नियमित सदस्य भरत खवास, जिलेप्सी जङ कार्की र विमल पाण्डे सहित फरवार्ड आशिक बाबु चौधरी र मिडफिल्डर बसन्त जिम्बा टोलीमा अटाएका छन्। यस्तै गत वर्षको नोभेम्बर महिना घरेलु मैदानमा भएको यमन विरुद्धको होम म्याच खेले यता राष्ट्रिय टोली बाहिरै छुटेका युवा स्टार आइस खलान टोलीमा पुनः फर्केका छन्। अघिल्लो महिना इङ्ल्याण्ड भ्रमणमा रहेका दिनेश एन्जन र फतेमान खले चोटका कारण टोलीमा नटाउँदा चोटकै कारण फरवार्ड अञ्जन विष्टले भने विश्वकप छनौटका बाँकी दुवै खेल गुमाउने भएका छन्। उता चोटका कारण इङ्ल्याण्ड भ्रमण गुमाएका अनन्त तामाङ भने टोलीमा फर्केका छन्। यही जेठ 24 गते युए विरूद्धको खेल नेपाली समयअनुसार पाउने 10 बजे बेलुकी शुरू हुनेछ भने यमन विरूद्धको अन्तिम खेल भने जेठ 29 गते बेलुकी पाउने 12 बजेबाट शुरू हुनेछ। समूह एचमा रहेको नेपालले यसअघि 4 खेलमा पराजय भोगेको थियो। नेपाल युएसँग 4-0 र यमनसँग 2-0 पराजित भएको थियो भने नेपालले बहराइनसँगको पहिलो खेल 5-0 र दोस्रो खेल भने 3-0 गुमाएको थियो। जाँदा जाँदै आउनुहोस् हेर युए र यमन विरूद्ध मैदान उत्रने नेपालको अन्तिम 23 सदस्य टोली। गोलरक्षकहरू किरण चेम्जोङ, विशाल सुनार र अभिषेक बराल। डिफेन्डरहरू अभिषेक लिम्बू, अनन्त तामाङ, विमल पाण्डे, विशाल बस्नेत, छिरिङ लामा, सौभाग्य राई, विशाल बस्नेत र रोहित छन्। मिडफिल्डरहरू भरत खवास, लकेन लिम्बू, मणिकुमार लामा, मनिष डाङ, सुमित श्रेष्ठ, बसन्त जिम्बा र आशिष राई। फरवार्डहरू जिलेप्सी जङ कार्की, हिसुब थपलिया, सञ्जीव विष्ट, आइस खलान र आशिक बाबु चौधरी।